संपूर्ण सर र म्याडमहरुमा नमस्कार, म रमेश जायसवाल। आज हामी यस भिडियोमा हाउ टु कन्स्ट्रक्ट प्रोटेक्टर पार्ट टू लिएर आएको छौँ। पहिलो पार्टको उपलब्धिबाट मोटिभेट भएर पार्ट टू यसलाई झन डाइनामिक बनाएर प्रस्तुत गरेको छौँ, र यसलाई जियो जेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने र यसलाई विद्यालयलाई कसरी भिजुलाइज तरिकाले टिचिङ गर्ने भन्ने कुराको बारेमा आज यस भिडियोमा डिस्कस गर्ने छौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। फर्स्ट अफ अल ओके गुड। अब कति डिग्री छ त विद्यालय अवश्य नै भन्छन्, जिरोदेखि भएको 50 डिग्री भन्छन्, र हामी चेक एन्सरमा गर्छौँ भने 15 डिग्री नै हुन्छ। र 15 डिग्री जिरोदेखि 90 भन्दा जिरोभन्दा ठुलो र 90 भन्दा सानो भएकोले यो न्यून कोड हुन्छ भन्ने कुरा विद्यार्थीले क्लियर कन्सेप्ट भन्न सकिन्छ के। क्रोममा जाने, गुगल क्रोममा ल प्रोटेक्टर भनेर सर्च गर्ने। यहाँ थुप्रै प्रोटेक्टरहरू छन्, प्रोटेक्टरलाई सुइटेबल हुने गरी, आफूले सुइटेबल हुने गरी एउटा प्रोटेक्टरलाई यसमा राखेर सेभ इमेज गर्न सक्नुहुनेछ। सेभ इमेज गर्नुभयो, मैले यहाँ प्रोटेक्टर राखेँ, प्रोटेक्टर ओके प्रोटेक्टर अनि तिनवटा वान राखेँ, ल प्रोटेक्टर 1111 राखिदिएँ, सेभ गरिदिएँ। यहाँ डाउनलोड पनि भयो भनेको सेभ पनि भइहाल्यो मेरो, अवश्य नै हेर्न सक्नुहुनेछ। मैले फेरि जियो जेब्रामा आउँछु, फेरि इमेजमा गएर प्रोटेक्टर हाल्छु, यहाँ प्रोटेक्टर सर्च गर्छु, ए यहाँ छ प्रोटेक्टर के, प्रोटेक्टर 111। चाहे यो प्रोटेक्टर युज गरेँ, चाहे एउटा प्रोटेक्टर, चाहे यो प्रोटेक्टर युज गरौँ, यो पनि युज गर्न सक्नुहुनेछ। यो प्रोटेक्टर छैन, यो बेटर लाग्छ किनकि मैले पनि त्यही युज गरेको छु, अहिले भर्खर डाउनलोड गरेको हो। गुड, मैले साइज फन्ट साइज यति बढाइदिएँ, कनेक्ट ठुलो गरौँ नि त, ल यतिको साइज गरौँ। पहिलो नम्बर एउटा बिचको पोइन्ट चाहियो मलाई त, सी भन्ने पोइन्ट हो, यो पोइन्ट नै मेन काम गर्छ, त्यही कारणले यो पोइन्टले अहिले के गरिदिन्छु म, साइज बढाइदिन्छु र रेड कलर गरिदिन्छु। यति त अवश्य नै हुनु बुझ्नुभयो होला। फेरि एङ्गल मैले डिफाइन गरेँ, एसिबी काम लाग्छ त्यही कारणले, अनि डिस्टेन्स रेडियस क्या, यो दुइटाको एसीको 6.19 हो। यति गरिसकेपछि अब यो सर्कलमा जाने, सर्कल सेन्टर एन्ड रेडियस सी भन्ने पोइन्टमा क्लिक गर्ने, र एसीको रेडियस कति, डिस्टेन्स कति छ, 6.19 ओके क्लिक गर्ने, एउटा के बन्छ, सर्कल बन्छ। यो सर्कल भन्ने नाम सी आएको छ, यसमा एउटा पोइन्ट लेख, एउटा पोइन्ट डी आउँछ, यो पोइन्ट के आउँछ, डी आउँछ हो। यो पोइन्ट डी आउने बित्तिकै यसमा जाने, रोटेट अराउन्ड पोइन्ट डी अराउन्ड सी एङ्गल कति लेख्ने, यहाँ 165.75 डिग्री लेख्न सकिन्छ, त 165.75 डिग्री लेख्यो, हामी ओके क्लिक गरौँ, त यो पोइन्ट अवश्य नै यहाँ देख्न सक्नुहुनेछ हो, यो पोइन्ट यहाँ ल्याएर दुइटैको पोइन्टमा आउँछ, गुड। अब यो पोइन्ट दुइटैलाई के गर्ने, यसो चलायो भने त यो जान्छ त, यो त चलाउने त हाम्रो कन्सेप्ट के हो, प्रोटेक्टर हो। अब यो प्रोटेक्टरलाई इमेजलाई क्लिक गर्ने, इमेज यो इमेजलाई यसको पोजिसनमा जाने, एउटा पोइन्ट डी राख्ने, अर्को पोइन्ट डी ड्यास राख्ने, त्यसपछि हाइड गरिदिने, अनि एबी हाइड भयो, एङ्गल हाइड भयो, अनि डी ड्यास पनि हाइड भयो, अनि सर्कल पनि, यो टेक्स्ट र सर्कल पनि हाइड गर्न सक्नुहुनेछ हो, यो दुई प्रोटेक्टरलाई जहाँ पनि अब चलाउन सक्नुहुनेछ। यतिसम्म त अवश्य नै तपाईँलाई कन्सेप्ट के भयो होला क्लियर। मैले व्हाइट ब्याकग्राउन्ड हाल्छु किनकि मैले पिक्चरको ब्याकग्राउन्ड चेन्ज गराएको छैन, यसबाट गऱ्यो भने विद्यार्थीलाई अवश्य नै केही फरक पर्ने छैन हो। अब मैले के गर्नुपर्छ, यस्तो टाइपको एङ्गल डिफाइन गर्नु पऱ्यो क्या, पोइन्टहरू डिफाइन गर्नु पऱ्यो, त्यसको लागि मैले के गर्छु, अब एउटा सिक्वेन्स डिफाइन गर्छु,
अब यो सिक्वेन्स डिफाइन गर्दाखेरि एकदम सजिलो तरिकाले सिक्वेन्स डिफाइन गर्ने पहिलो एक्सप्रेसन के हुन्छ त एउटा ब्रैकेट लिए एट कस मैले थीटा लिए एउटा भेरिएबल को एउटा के लिए थीटा लिए अथवा अल्फा लिए जे पनि लिना अल्फा लिना लिने किनकि कस थीटा अब कस थीटा लिसकेपछि एउटा बैकग्राउंड अल्ट ओ गरेर डिग्री डिफाइन गर्ने हो हो कस एट कस डिग्री डिफाइन गरियो फेरी कमा फेरी एट साइन फेरी थीटा लाई डिफाइन गरेर डिग्री डिफाइन गर्ने अल्ट ओ डिग्री डिफाइन गर्यो त्यसपछि एउटा ब्रैकेट दियो क्लियर भयो अब भेरिएबल के मानेको हो थीटा मानेको हो मैले कमा दिएर अवश्य नै कमा दिएर भेरिएबल थीटा मानेको हो थीटा राख्ने स्टार्ट भ्यालु कति राख्ने 0 र एन्ड भ्यालु 359 इन्टर क्लिक गर्ने हेर्न सक्नुहुनेछ एउटा यो के बन्यो सर्कल बन्यो येलो वन लिए अर्को पॉइंट पनि अब्जेक्ट येलो वन मैले यो पॉइंटहरु अवश्य नै यहाँ छ दुईटै पॉइंटहरु एउटा पॉइंट लिन सक्नु हुनेछ अनि यो दुईटामा सेगमेन्ट जोड्न सक्नु हुनेछ अनि एंगल पनि डिफाइन गर्न सक्नु हुनेछ ओके यो बी भन्ने एंगल आयो यसलाई कति सम्म 180 सम्म मात्र डिफाइन गर्ने अनि 360 को कन्सेप्ट लिएर पनि सिकाउन सक्नुहुन्छ के रिफ्लेक्स एंगलहरु पनि सिकाउँदाखेरि 360 को पनि कन्सेप्ट लिन सक्नुहुनेछ ओके यो त क्लियर भयो ए L1 के गर्दिने हाइड गर्दिने अनि यो पॉइंटलाई कोड अवश्य नै कोड अनि के छ त यति गरे भने यस्तो तरिकाले अहिले डायनामिक बनाउन बाकी नै छ यो म्याजिक खाले हो यहाँसम्म अवश्य नै गर्न सक्नुहुनेछ तपाईँ हो यति गरिसकेपछि अब के गर्न बाकी छ यो एङ्गललाई अनि के गरिदिने अनि एट्र्याक्टिभ गरौँ नि त गुड यति गरिसकेपछि अब एउटा कुरा मात्रै छ यो एङ्गलको नाम लेखौँ यो सो लेभल गरौँ यो एङ्गलको नाम के रहेछ त टेक्स्टमा लेखौँ नि त बिटा ओके यसलाई अब जुन टेक्स्ट वन आएको छ हामी चेक बक्स युज गर्न सक्छौँ टेक्स्ट टू रहेछ टेक्स्ट टू ल गुड टेक्स्ट टूलाई ए पनि युज गरियो अब यसलाई डाइनेमिक बनाउनु छ डाइनेमिक बनाउनलाई बटन युज गर्ने अब यहाँ म्याजिक लेखे पनि भयो अथवा क्लिक मी लेखौँ क्लिक मी लेखिसकेपछि जियो जेब्रा स्क्रिप्ट त लेख्नु पऱ्यो जस्तै त क्लिक मी लेखेर त हुँदैन हो अब क्लिक मी लेख्नको लागि अब डाइनेमिक बनाउनको लागि पहिलो जुन यो पॉइंट सेट भ्यालु पहिलो पॉइंट के छ एफ छ यो पॉइंट के छ एफ कमा रोटेट गर्नु छ रोटेट ROTATE रोटेड कुन भन्ने पॉइंटमा जी भन्ने पॉइंटमा किनकि यो पॉइंट जी छ जी कसरी त रेंडम
बीईडब्ल्यूएन रैंडम बिट्विन कति कति मतलब वन देखि 369 डिग्री अल्ट ओ कमा कस्तो 00 मा किनकि यहाँ 00 मैले फिक्स गर्दिएछु नि त सेम यसैलाई मैले कपी गरे बस सेम कपी गरे यहाँ ई को ठाउँमा के छ यहाँ एफ को ठाउँमा जी यहाँ जी को ठाउँमा एफ राख्ने अनि इन्टर क्लिक गर्ने तेस्रोमा ए लाई के गर्नु छ फाल्स एफ ए एल एस ई फाल्स क्लिक मी गर्ने बित्तिकै गुड अर्को चेक एन्सर पनि युज गर्नु पर्यो चेक चेक एन्सर ए इक्वल टु ट्रु हो यति गरिने बित्तिकै हामीहरूको के हुन्छ क्लियर हुनेछ कुरा अनि चेक एन्सरलाई मैले फिक्स गरेको छैन यता राखौँ ओके यति त गरिसकेपछि अनि भ्यूमा गएर इनपुट बार त हटाइदिउँ अनि फन्ट साइज पनि 14 वाला ओके आफै पनि चलाउन सक्नुहुनेछ अब मैले के गर्छु यो एक्सिसलाई